नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा यहाँलाई स्वागत छ। अब लागौँ देश विदेशका पछिल्ला घटनाक्रमका सार संक्षेपतर्फ। प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको 73 महासभाको सम्बोधन सकेर कोस्टारिकाको औपचारिक भ्रमणका लागि त्यसतर्फ प्रस्थान गरेका छन्। कोस्टारिकाका राष्ट्रपति कार्लोस अल्वाराडो क्विसाडाको निमन्त्रणामा ओली आइतबार सान होजे तर्फ प्रस्थान गरेका हुन्। प्रधानमन्त्री ओलीले सान होजेमा कोस्टारिकाका राष्ट्रपति क्विसाडासँग द्विपक्षीय भेटवार्ता गर्नुका साथै शान्ति विश्वविद्यालय युनिभर्सिटी फर पिसलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। 100 वर्ष पुगेका राष्ट्रकवि माधव घिमिरेलाई शनिबार रथारोहण सहित अभिनन्दन गरिएको छ। नागरिक अभिनन्दन मूल समारोह समिति र काठमाडौँ महानगरपालिकाले घिमिरेलाई रथारोहण सहित अभिनन्दन गरेको हो। घिमिरेलाई उनको निवासदेखि राष्ट्रिय सभागृहसम्म रथमा ल्याइएको थियो। त्यस्तै राष्ट्रिय सभामा आयोजित विशेष कार्यक्रममा घिमिरेलाई नागरिक अभिनन्दन गरिएको थियो। नागरिक अभिनन्दन पछि सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्दै घिमिरेले अभिनन्दनले आफूलाई धेरै खुसी लागेको बताएका छन्। ट्राफिक प्रहरीले दशैंलाई लक्षित गरी भिडभाड हुने क्षेत्र र यातायात कम्पनीका टिकट काउन्टरको गोप्य निगरानीका लागि सादा पोसाकमा ट्राफिक प्रहरी खटाउने तयारी गरेको छ। उपत्यका 14 स्थानमा नागरिक सहायता कक्ष स्थापना गरेको ट्राफिक प्रहरी महाशाखाले भिडभाड हुने स्थल र टिकट काउन्टरमा हुन सक्ने ठगी एवं आपराधिक क्रियाकलाप नियन्त्रण गर्न भन्दै सादा पोसाकका प्रहरी परिचालन गर्ने तयारी गरेको हो। ट्राफिक प्रहरीले यात्रुलाई सहज रूपमा यात्रा गर्ने वातावरण बनाउन र ठगिनबाट जोगाउन प्रत्येक वर्ष चाडपर्व लक्षित विशेष सुरक्षा योजना लागू गर्दै आएको छ। इन्डोनेसियामा आएको शक्तिशाली भूकम्पका कारण मृत्यु हुनेको संख्या झन्डै 400 पुगेको छ। सुलावेसी क्षेत्रमा आएको भूकम्प र त्यसपछिको सुनामीमा परि मृत्यु हुनेहरूको संख्या बढिरहेको अधिकारीहरूले जानकारी दिएका छन्। अरू संयोजनाको अस्पतालमा उपचार भइरहेको उनीहरूको भनाइ छ। घाइतेहरूको उद्धार गर्दै अस्पतालसम्म ल्याउने क्रम पनि चलिरहेको छ। मृतकको संख्या अझै बढ्न सक्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सी र लिभरपुलले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। शनिबार राति भएको खेलमा अन्तिम समयमा जोगिन नसक्दा चेल्सीले लिभरपुलसँग अङ्क बाँडेको हो। खेलको पहिलो हाफमा नै चेल्सीले उत्कृष्ट प्रदर्शन गर्दै अग्रता बनाएको थियो, तर त्यो अग्रता दोस्रो हाफमा कायम रहन सकेन। अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। निरन्तर अपडेटका लागि tvannapurna.com सँगै मोबाइल एप्लिकेसन एन्ड्रोइड iOSका साथै फेसबुक ट्विटर र युट्युबसँगै तपाईँको स्मार्ट टेलिभिजन सेटमा विन्डोज मार्फत देश विदेशमा हेर्न सक्नुहुनेछ। नमस्कार।